काठमाडौँ महानगरपालिकाले आज शुक्रबारदेखि एक सातासम्म फोहोर संकलन नहुने भएकाले सोही अवधिभरि फोहोर घरमै राख्न आग्रह गरिएको छ। महानगरले शुक्रबार एक सूचना जारी गर्दै आआफ्नो घर पसल र व्यवसायबाट उत्पन्न हुने कुनै पनि फोहोर सडक चोक सार्वजनिक स्थलमा नफाल्न घरभित्रै राख्न अपिल गरिएको हो। शहरी विकास मन्त्रालयले बन्सेडाँडामा रहेको ल्याडफिट साइट जाने 2 किलोमिटर सडक मर्मतको काम भइरहेकाले फोहोरका गाडी नपठाउन भनेपछि महानगरले फोहोर संकलनको काम रोकिएको हो। उपत्यकामा 18 वटै स्थानीय तहको फोहोर व्यवसायको काम रोकिने भएको छ। सडक मर्मतकै कारण यसअघि पनि बिहान 4 देखि दिउँसो 12 बजेसम्म मात्रै उपत्यकाबाट फोहोरका गाडी ल्याडफिट साइट पुग्ने गरेका थिए। उपत्यकामा हरेक दिन 1200 मेट्रियल टन फोहोर सिक्स टोलमा व्यवस्था हुँदै आएको छ। भारत सरकारले नेपाललाई गहुँ आयात गर्न अनुमान दिएको छ। भारतले 5 महिना अगाडि गहुँ निर्यातमा प्रतिबन्ध लगाएको थियो। गहुँ निर्यात रोकेसँगै चोर बाटोबाट नेपालमा गहुँ भित्रिएको भए पनि अस्ति बुधबार भारतले 50,000 टन गहुँ नेपाल ल्याउन अनुमति दिएको हो। नेपालमा भारतमै उत्पादन भएको गहुँ चोरी भएर भित्रिँदा महँगो मूल्य तिर्नु परेपछि व्यवसायी र नेपाल सरकारले वैधानिक बाटोबाट गहुँ ल्याउन दिन भारतसँग आग्रह गरिएका थिए। नेपाली पक्षको आग्रह पछि भारतीय पक्ष पनि नेपाललाई गहुँ दिन सहमत भएको थियो। बुधबार अस्ति भारत सरकारको वैदेशिक व्यवसाय महानिर्देशकले 2023 मार्च 31 सम्मका लागि भारतबाट नेपालमा 50,000 टन गहुँ निर्यात गर्न अनुमति दिएको हो। शहरी विकास मन्त्री मेटमणि चौधरीको निर्देशनपछि धोबी खोला करिडोरको अधुरो काम धमाधम सुरु भइरहेको छ। करिडोरमा अवरोध हटाउन र अपुरा काम तत्काल अगाडि बढाउन मन्त्रीज्यूले निर्देशन गर्नुभएका अनुसार बाँकी काम अघि बढाएको छ। अब छिट्टै नै धोबी खोला करिडोर सुधार आएको कामको अन्तिम रूप पाउनेछ। उपत्यका विकास प्राधिकरणको आयु जानुका ढकालले भन्नुभयो, नदी अतिक्रमण गरी बनाएका संरचना भत्काउन सर्वसाधारण हिँड्ने फुटपाथमा अवरोध नगर्न र कालो पत्र पिच थप्नुपर्ने ठाउँमा तत्काल काम अघि बढाउन मन्त्री चौधरीले उपत्यका विकास प्रविधि र मातहतका निकायमा अनुमति क्रममा निर्देशन दिनुभएको थियो। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। आज शुक्रबार देशको पहाडी भूभागमा आंशिक बत्ती रही तराका केही भूभागमा हुस्सो कुहिरो लागेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बत्ती रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम विभागको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राप्ती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बत्ती रही बाँकी भूभागमा आंशिक बत्ती रहनेछ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका हिमाली भूभागमा थोरै स्थानहरूमा हल्काको हिमपातको सम्भावना रहेको छ।